आज राष्ट्रपतिले चाहिँ संसद बाहिरै संसद चलाए भन्ने समाचार पनि आयो हैन के भइराख्यो खास यो चाहिँ संविधानले र संसदको नियमावलीले परिकल्पना नगरेको तीन दलीय एउटा संयन्त्र चाहिँ नि जुन निर्माण भएको छ बेला बेला तीन दलका नेताहरु बस्ने अनि यस्तो बैठक भयो यस्तो टुंगो लाग्यो भन्ने त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति छ संसद बन्दक भयो भनिरहँदा राप्रपाले त्यो बन्दक भएको संसद खुलाउन कस्तो प्रयास गर्छ अबको दिनमा अथवा कहिले यो संसद खुलाउन तपाईहरु पहल गर्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी त संसद खुल्नु पर्छ भन्नेमा छदै छदै छ नि त्यसैले त मैले भने यो संसद बन्द गर्नमा प्रमुख प्रतिपक्ष र सरकार दुईटै चाहिँ सक्रिय छन् अथवा दुईटैको चाहना छ र खासगरी सरकार संसद नचलो संसद चल्यो भने धेरै प्रश्नहरुको जवाफ दिनुपर्छ धेरै प्रश्नहरु उठ्ने वाला छन् एमालेले बन्द गरिराखोस् प्रतिपक्षले बन्द गरिराखोस् उसलाई दोष दिन पाइराखौं आरामले अरु कुराहरु अगाडि बढिराख्छ भन्ने चाहना सरकारको पनि छ यो संसद अवरुद्ध हुनमा केवल प्रतिपक्ष मात्रै होइन सरकार पक्ष पनि उत्तिकै जिम्मेवार छ अहिले जुन सुन तस्करी सम्बन्धी छानबिनको विषयलाई मुख्य मुद्दा बनाइएको छ त्यसमा सरकारले उच्चस्तरीय छानबिन समिति बनाइदिए संसद सुचारु भइहाल्छ त्यो उच्चस्तरीय छानबिन समिति बनाउनु भनेको छानबिनको सबै आयामलाई चाहिँ खुला गर्नु हो हिजोअस्ति सम्म के भनिदै थियो भन्दाखेरि राजस्वले छानबिन सुरु गरेको छ अब अहिले प्रहरीलाई अथवा अरूलाई दिन मिल्दैन उसैले टुङ्ग्याउँछ भन्यो आखिर त्यो दिन मिल्यो त अहिले फेरि प्रहरीलाई सिआइबीलाई दिइयो भनेपछि अहिले खास गरी सत्तापक्षका सांसदहरूले नै संसदमै के भनिराख्नु भएको छ भने गृहमन्त्री अर्थमन्त्रीलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर भनिराख्नु भएको छ त्यो राजेन्द्र लिङ्गदेनले भनेको होइन प्रतिपक्षहरूले भनेको होइन राप्रपाले भनेको होइन सत्तापक्षकैले गृहमन्त्री अर्थमन्त्री अथवा माथिल्लो निकायलाई पनि अनुसन्धान गर्नुपर्छ यो एउटा सामान्य कर्मचारीको र केही व्यापारीको इच्छाले मात्रै भएको कुरा होइन त्यसकारण अनुसन्धान व्यापक बनाउनुपर्छ भनेर कुरा आइसकेपछि भोलि प्रहरीको प्रमुखलाई पनि बयान लिनुपर्ने अवस्था होला गृहमन्त्रीलाई अर्थमन्त्रीलाई पनि बयान लिनुपर्ने अवस्था होला त यो सिआइबीले बयान लिन सक्छ त सक्दैन त्यसकारणले यो अहिले जे अनुसन्धान चलिराखेको छ त्यसलाई अवरोध नहुने गरी उच्चस्तरीय छानबिन समिति बनायो भने समिति चाहिँ प्रभावकारी हुन्छ भन्ने के ग्यारेन्टी हुन्छ किन भन्दाखेरि समितिमा खास गरी अहिलेको उच्च अदालतको अथवा सर्वोच्चको न्यायाधीशलाई अथवा अपराध प्राप्त न्यायाधीशलाई प्रमुख बनाएर समिति बनाइयो भने छानबिन गरियो भने प्रभावकारी हुन्छ भन्ने कुरा त अहिले ललिता निवास प्रकरण पनि यस्तै समिति बनेपछि नै यसको पटाक्षेप भएको हो यो कुरा बाहिर आएको हो त्यसकारणले समिति जसलाई अधिकार सम्पन्न र सबैको सहमतिमा बनाइयो भने र सबैले सहयोग गर्ने हो भने समितिले काम गर्दैन भन्ने कुरा होइन त्यसले गर्दाखेरि समिति बनाउने र अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने यदि सरकारका मानिसहरूको संलग्नता छैन राजनीति क्षेत्रको संलग्नता छैन पार्टीका मानिसहरू त्यसमा छैनन् भने छानबिन गर्नलाई समिति बनाउनलाई केले रोक्छ त्यो मैले भनिहालेँ कि यो अहिले जे अनुसन्धान प्रक्रिया भइराखेको छ त्यसलाई नरोक्ने र त्यसलाई प्रभावित नहुने गरी समिति बनाउँदा भइहाल्छ तपाईँहरूलाई नागरिकले जनताले भोट दिएर राष्ट्रिय दल बनायो देशको पाँचौँ ठुलो दल बनायो तर हर प्रत्येक कुरामा यस्तै यस्तै नयाँ नयाँ किसिमका जुन परिघटना काण्डहरू आइरहँदाखेरि तपाईँहरू नयाँ दल जसरी जनताले चुनेर पठाएको छ उहाँहरू ठुला तिन दल मात्रै मिटिङ बस्ने ठुला तिन दल मात्रै वार्तालाप गर्ने तपाईँहरूलाई किन समावेश गर्नुहुन्न या तपाईँलाई त जनताले चुनेर पठाएको या तपाईँहरूको औचित्य शक्ति हो के हो मैले संसदमा हिजो पनि भनिसकेको छु अहिलेको निर्वाचन प्रणालीको व्यवस्था पनि त्यस्तै छ र निर्वाचन परिणाम पनि त्यस्तै छ कि यो संसदमा कसैको बहुमत हुन सक्दैन र कसैको बहुमत पनि छैन अहिले र भविष्यमा पनि कम सम्भावना छ एउटै राजनीतिक दलको मात्रै बहुमत हुने दुई तिहाई बहुमत हुनेको त कुनै कल्पनै गर्न सकिँदैन अहिलेको निर्वाचन प्रणालीमा निर्वाचन प्रणाली नै समावेशी समानुपातिक अथवा सबै राजनीतिक दलहरूको सबै विचारको प्रतिनिधित्व हुन सक्ने गरी कल्पना गरिएको निर्वाचन प्रणाली छ भनेपछि यो अहिलेको संसद को स्वरूप पनि त्यस्तै छ र यो संसदमा कुनै एउटा राजनीतिक दलको बहुमत छैन मात्रै होइन मैले बारम्बार भनिराखेको छु दुईटा ठुला राजनीतिक दलहरू पहिलो र दोस्रो मिलेको अवस्थादेखि बाहेक अरू दुईवटा तिनवटा दल मिल्दाखेरि पनि
बहुमत बन्दैन, धेरै दलहरू मिलेपछि मात्रै बहुमत बन्छ भनेको जनताको आदेशै कस्तो हो भने कुनै पनि दललाई कुनै पनि विचारलाई निषेध गरेर नजाऊ, सबै मिलेर तिमीले खास गरी राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर भन्ने यो म्यान्डेट हो कि तिमी कुनै राजनीतिक दलको एजेन्डालाई हामीले अहिले तत्काल स्वीकार्न सक्दैनौ, तिमी कुनै एउटा राजनीतिक दलमाथि हाम्रो विश्वास छैन, तिमी मिलेरै काम गर्नुपर्छ भन्ने जुन म्यान्डेट हो त्यसको विपरीत संविधानले र संसदको नियमावलीले परिकल्पना नगरेको तीन दलीय एउटा संयन्त्र चाहिँ जुन निर्माण भएको छ, बेला बेला तीन दलका नेताहरू बस्ने अनि यस्तो बैठक भयो यस्तो टुङ्गो लाग्यो भन्ने त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको कुनै नक्कली संरचना संयन्त्रको विपक्षमा छ र संसदमा पनि हामीले आवाज उठाउन सुरु गरेका छौँ र बाहिर पनि उठाउँछौँ। जस्तो ललिता निवास प्रकरणमा अदालतले अनुसन्धानको लागि दुईजना पूर्व प्रधानमन्त्री सहित चारजना मन्त्रीलाई अनुसन्धान प्रक्रिया थाल्नुहोस् भनेर सर्वोच्च अदालतले आदेश दियो, तर आम नागरिक या सर्वसाधारणलाई केही मुद्दा पर्यो या केही पर्यो भने प्रहरीले एयरपोर्टबाट हिरासतमा लान्छ, पक्राउ गर्छ, सम्भवतः उपसचिवलाई पनि अस्ति पक्राउ गर्यो। तर जसरी माधव कुमार नेपाल आदेश दिइसकेको केही घन्टापछि विदेश जानुभयो, सरकारले उहाँमाथि किन एक्सन लिनु भएन? यसैले त अहिले सरकारले जुन अनुसन्धान गरिराखेको छ त्यो पूर्ण छैन, पर्याप्त छैन, त्यसैले माथिल्लो स्तरको छानबिन समिति बन्नुपर्छ भनेको कारण पनि त्यही हो। पैसा लगाएर जग्गा किन्ने मान्छेतिर तिम्रो अनुसन्धान केन्द्रित भइराखेको छ, तिमीले निर्णय गर्ने मान्छे, मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छे, त्यो माइनेट बनाउने मान्छे भनेको मुख्य सचिव जस्ता मानिसहरू समेतलाई सबैलाई कसैलाई पनि अनुसन्धानको दायराबाट पर नराख भनेर अहिले जुन अदालतले निर्देशन दियो, आदेश दियो, निर्णय गर्यो, त्यसबाटै के देखिन्छ भन्दाखेरि अहिलेका अनुसन्धानहरू अपूर्ण छन् र म यहीँबाट तपाईँहरू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अदालतको त्यो निर्णय सरकारले तत्काल कार्यान्वयन गरोस्। जस्तो हिजो संसदमा हजुरहरूले जसरी गृहमन्त्रीलाई प्रश्न सोध्नु भएको थियो, उहाँ गृहमन्त्रीले जवाब दिइसकेपछि तपाईँहरूलाई के लाग्छ, त्यो जवाब चित्तबुद्ध थियो या वर्तमान समयमा आवश्यक जवाब हो, के जवाब हो? पर्याप्त छैन यति भन्नु, उहाँले त गृहमन्त्री त पुरै हरियाली छ, नेपाल प्राकृतिक स्रोत नदी छ भन्ने त्यसपछि तपाईँहरूले केही जनाउनु भएको छैन नि त त्यसमा? अब त्यसमा कुनै प्रतिक्रिया, हरियाली नै छ नि नेपाल। तर के हो भन्दाखेरि अहिले अब अलिकति चाहिँ कुरा थप भनौँ कि देशमा यही बिचमा ठुल्ठुला समस्याहरू आएका छन् छ, अब यस्तो बेला सुशासन छ, सबै कुरा ठिक छ भन्नु भ्रमपूर्ण कुरा हो। अहिले पछिल्लो समय देशमा केही भएन, नेताहरूबाट केही गरेन भनिरहँदा नयाँ दलहरूले केही नयाँ गर्न खोजिरहेको देखिन्छ। अब राप्रपालाई जुन अपेक्षा बोकेर जनताले, आम जनताले तपाईँ हिजो एक्लै हुँदा आज 15-15 चाहिँ त्यो संसद भवनमा पठाइरहँदा नयाँ चिज गरेको हेर्न चाहन्छन्। जस्तै रासोपाले बस उडायो, तपाईँहरूले राजा फर्काउँछु भनिरहँदा राजाको तस्विर अङ्कित भएर बस यो सडकमा कुडेको हेर्न चाहन्छन् जनताहरू, कि तपाईँहरू यस्तै गर्नुहुन्छ कि के छ? सबै राजनीतिक दलहरूको आफ्आफ्नो मान्यता र आफ्आफ्ना तरिकाहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्टमा र नक्कली कुरामा विश्वास गर्दैन, यति मात्र भनेको त्यो स्टन्ट हो र मान्ने होइन। म तपाईँ यी कुराहरू, यस्ता कुराहरू म कुनै एउटा पार्टीको टिप्पणी गर्न चाहन्न, यस्ता स्टन्टबाजीहरू कति टिकेर जान्छन् होइन। यो अग्नि परीक्षामा राष्ट्रिय प्रजातन्त्र पार्टी त उत्रेर यहाँ आइसकेको छ, किनभने होइन सवारी चल्दा त्यो त मैले भने होइन, राजाको तस्विर राखेको सवारी त व्यक्तिले पनि चलाइराखेका छन्, तपाईँहरूले देख्नुहुन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्टबाजी र नक्कली कुरामा विश्वास गर्दैन। संसद बन्दक भयो भनिरहँदा राप्रपाले त्यो बन्दक भएको संसद खुलाउन कस्तो प्रयास गर्छ अबको दिनमा, अथवा कहिले यो संसद खुलाउन तपाईँहरू पहल गर्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी त संसद खुल्नुपर्छ भन्नेमा छँदैछ नि, त्यसैले त मैले भने यो संसद बन्द गर्नमा प्रमुख प्रतिपक्ष र सरकार दुइटै चाहिँ सक्रिय छन्, अथवा दुइटैको चाहना छ, र खास गरी सरकार संसद नचलोस्, संसद चल्यो भने धेरै प्रश्नहरूको जवाब दिनुपर्छ, धेरै प्रश्नहरू उठ्नेवाला छन्। एमाले बन्द गरिराखोस्, प्रतिपक्षले बन्द गरिराखोस्, उसलाई दोष दिन पाइराखौँ, आरामले अरू कुराहरू अगाडि बढिराख्छ भन्ने चाहना सरकारको पनि छ। धन्यवाद, यति गरौँ है त्यसलाई।